गुल्मी को रुरु क्षेत्र अन्तर्गत कालिका मोड नजिक त्यो कालिका मोड देखि अलिकति माथिपट्टि गाडी चाहिँ बाटो देखि ढिगोमुनीतिर कल्टिएको छ, एक्सिडेन्ट भएको छ। एक्चुअलमा कसैलाई क्षति त पुगेको छैन, तर गोठलाई चाहिँ घरमा लगेर टस्साइदिएको छ। खोर भत्काइदिएछ, गोठ भत्काइदिएछ, भाइ हेर्नु न कस्तो, कसैलाई केही त भएको रहेन रहेछ धन्दा। बाख्राहरू हटाइदिनु, ध्यान कतातिर भयो कि होइन, तिराउनु पर्यो पिटेर के हार्ने। घरमै हालेछ है पेल दिए गोठलाई त धकेलेर घरसित जोडाइदिनु पुर्याइदिएछ।